हाम्रो फ्याक्ट्री हो। यहाँनिर हामीले थुक्पा बनाउँछौँ। सबभन्दा पहिला त हामीले जुन पिठो आउँछ हाम्रो बजारबाट पिठो हामी ल्याइसक्ने बित्तिकै त्यसलाई फर्स्ट स्टेजमा चाहिँ हामीले यसलाई चाहिँ घोल्छौँ। पानी लगाएर यहाँनिर पिठो लगाएर घोल्छौँ। यहाँनिर यो घोल्ने हो। अहिले हामीले काम जारी छ, गरिरहेछ। यहाँ लगाइसक्यो, यहाँ घोलिन्छ। घोलिसकेपछि यहाँ बनाइसकेपछि चाहिँ यता यहाँ बनाइसकेपछि यहाँबाट पुस हुन्छ यहाँनिर। अब यहाँनिर हामीले जस्तो टेबलमा राखिसकेको छु, यो हामीले घोलिसकेको छौँ। अब यो घोलेकोलाई हामीले पेलिन्छ। सपोज यहाँनिर यसरी यहाँ पेलिन्छ, यहाँ बोर्डबाट लगाइन्छ, यहाँ धान लगाइन्छ, यहाँबाट पेलेर जस्तो कम्प्लिट यो हुन्छ। यो भइसकेपछि हामीले यो यसलाई रोल गर्दै जान्छौँ। यो रोल हो। जस्तै यहाँ पनि छ, हामीले राखेको छौँ यो रोलहरू। रोल गरियो। अब यसलाई चाहिँ हामीले पटक पटक पेलिसकेपछि त्यहाँदेखि हामीले थुक्पा निकाल्छौँ। थुक्पा निकाल्छौँ जस्तै यसैबाट निकाल्छौँ। थुक्पा निकाल्ने कुनै मेसिन एक्स्ट्रा छैन, फाल्टो छैन। यसै हो। यो अब यहाँनिर जुन कटर लगाइन्छ, अनि कटर लगाइसकेपछि अनि यसलाई कसिसकेपछि यहाँबाट चाहिँ त्यहाँ जान्छ रोटी अनि थुक्पा निस्किन्छ। जस्तै अब तपाईँलाई म कटर पनि देखाइन्छु। यो हाम्रो थुक्पा निकाल्ने कटर कति मान्छेलाई थाहा हुँदैन थुक्पा कसरी निस्किन्छ। तर यो थुक्पा निकाल्ने कटर हामीले जब त्यहाँ जोडिसकेपछि यहाँबाट रोटी पस्छ अनि यहाँ मुनिबाट थुक्पा निस्किन्छ, सरर निस्किन्छ। अनि हाम्रो थुक्पा निस्किसकेपछि अनि हामीले स्टोरेज गर्छौँ। जस्तै 2-3 दिन 5 दिन अब यो त्यसको ग्यासले हामी थुक्पा स्टोरेज गर्छौँ। यहाँलाई म यहाँ देखाउँछु। यहाँ अब यो हाम्रो स्टोर यसलाई चाहिँ हामीले जस्तै यो आज निकालिएको, यो एकदम सफ्ट छ नि, आज निकालेको। यसलाई 2 दिनदेखि 3 दिन 4 दिनसम्म हामीले मौसमको लिहाजले राखिन्छ होइन। यो राखिन्छ। यहाँ राखिसकेपछि अनि यसको पूर्ण पासहरू उठिसकेपछि अनि यो कडा हुँदै जान्छ। सपोज यो हेर्नुहोस्, यो कडा छ। अब यो भइसकेपछि यसलाई चाहिँ अब नेक्स्ट डे भोलि चाहिँ यसलाई हामीले पुस गरिन्छ। अब यो यहाँ आयो, अब यसलाई पुस गर्दै जान्छ। गरिसकेपछि अनि हामीले अघि मैले तपाईँलाई देखाएँ, हामीले वहाँनिर ऱ्याकमा बाहिर सुकाइन्छ। अनि सुकाइसकेपछि कम्प्लिट सुकिसकेपछि हामीले यहाँनिर राखिन्छ। जस्तै काटी यो रुल छ होइन, लामो चाहिँ यहाँभित्र हाल राखियो। अनि यसले काट्ने पनि रहेछ यहाँनिर। यो काटिन्छ, काट्ने यही हो। सपोज यहाँबाट स्केल छ, यो स्केल यसरी ठक ठक काटिन्छ यहाँनिर एक स्केलमा। जुन स्केल यहाँलाई म यहाँ देखाउँछु, यहीँ स्केलमा आएको छ। यो काटियो होइन, यो काटिसक्यो। अब यहाँबाट चाहिँ ठिक्क लेभलको बनायो। हजुर, एकदम यसको लेभल हो। यो काटिसकेपछि अब भोलि प्याकिङ हुन्छ यहाँनिर। यो आज पनि प्लास्टिकमा ऱ्याप हुन्छ, प्याकिङ हुन्छ। प्याकिङ भइसकेपछि पुरा प्याकिङ भइसकेपछि जस्तै हामीले कार्टुनहरूमा प्याक गरेर बाँधिन्छ। यो बाँधिसकेपछि यसलाई बजारमा जाने तयार भइसक्यो। यो प्याक गरेको रेडी भइसक्यो। हजुर, अब यो पनि देख्नु हुँदैछ। यो पनि वेस्टेज हुँदैन। यसलाई हामीले उठाउँछौँ। यो उठाइसकेपछि यो अहिले कटिङ गर्दाखेरि यो एक्स्ट्रा निस्केको साइजभन्दा ज्यादा निस्केकोलाई हामीले यसलाई चाहिँ यसरी बोरामा राख्छौँ। अनि यी बकेट लगाएर यहाँ पानीले धोएर फेरि यसलाई धोइधाइ गरी फेरि यहाँनिर भिजाएर फेरि हामीले पिठो रिप्रोडक्सन गर्दाखेरि रिप्रोडक्सन कम्प्लिट यो चलिबस्छ, यसको सर्कलमा गइबस्छ। त्यो के अरे ढुटिएको यो जुन ढुटेका चिजहरू पनि वेस्टेज हुँदैन। यहाँ जस्तै देख्दाखेरि वेस्टेज भयो जस्तो लाग्छ, तर यो वेस्टेज हुँदैन। यसलाई हामीले राखेर पिठोलाई फेरि मुसेर पानीमा यहाँ राखियो, पखालियो, भिजाइयो, ढडाइयो। त्यहाँदेखि फेरि पिठोमा अहिले पानीसँग घोलेर त्यहाँ लाउँछौँ। लगाइसकेपछि त्यसलाई फेरि लाग्यो त्यो कम्प्लिट तयार हुन्छ। यहाँ हाम्रो यहाँ यस्तै छ। हजुरले अघि मलाई सोध्नुभयो कि कस्तो लाग्यो तपाईँलाई, के कस्तो छ, के इच्छाले तपाईँले यो सुरु गर्नुभयो भन्ने कुरा, नाफा नोक्सानको कुरा गर्नुभयो। नाफा नोक्सान भनेको त अब कुनै पनि कुरामा त्यस्तो ठुलो अब यस्तो उद्यमहरूमा ठुलो नाफा पनि हुँदैन र नोक्सान पनि हुँदैन। किनभने नोक्सान हुन्छ भने त मान्छेले गर्ने थिएन। तर त्यो मात्रै नभएर यहाँ ठुलो नाफा नहेरेर कस्तो भनेदेखि रोजगारको हिसाबले अब 2-4 जना मान्छेले यहाँ रोजगार पाउँछ। छोरी मान्छेहरूले आफ्नो नानीहरूलाई स्कुल पठाइसके पश्चात उसको फाल्टो टाइमहरूमा आएर प्याकिङहरू गर्छ होइन। रोजगारको व्यवस्था गृहिणीले काम घरमा हाउसवाइफ हुँदै पनि उसले यहाँनिर केही कामहरू गर्न सक्छ होइन। उसको एक्स्ट्रा टाइमहरू यहाँ युज हुन्छ। जस्तै युवाहरूले काम पाउँछ होइन। अब बजारमा पनि जाने भयो। अर्को कुरा अब हामीले यहाँ लोकल ठाउँमै लगाइसकेपछि यो बनाइसकेपछि लोकल मान्छेले पनि एकदम हाइजेनिक पाउन सक्यो। उनीहरू आएर खुद हेर्नु सक्छ होइन। यो के कस्तो छ हेर्छ।
कतिको साफसफाइ छ उनीहरूलाई थाहा छ, यहाँको मान्छेले खान्छ। अनि आफ्नो ठाउँमा बाहिरबाट जस्तै सिलगढीबाट इन्डियाबाट आउँछ, कस्तो कस्तो किसिमको आउँछ, रङहरू विभिन्न किसिमको केमिकल युक्त रङहरू लगाएर हामीले यो एकदमै शुद्ध पानीको मात्रै मिश्रण यहाँ केही पनि छैन। अनि त्यसले गर्दाखेरि यो शुद्ध चिजहरू, हाइजेनिक चिजहरू हाम्रै लोकल बजारमा आफ्नो गाउँठाउँमा खानु पाउँदा नि हामीलाई त्यो पनि एउटा राम्रो खुसीको कुरा होइन। यहाँनिर हाम्रो ठाउँमै हाम्रा के अरे समुदायका मान्छेहरूले चाहिँ रोजगार मिलिरहेछ होइन, विकास भइरहेछ। अनि यहाँनिर खुसी के छ भनेदेखि अब हाम्रो हरेक देश विदेशमा छन् साथीहरू होइन, आफन्तहरू, उहाँहरूले जस्तै यो प्रोडक्ट यहाँबाट हङकङ, सिङ्गापुर, अस्ट्रेलिया, न्युजिल्यान्डकोहरूले, युरोपमा बेल्जियम होइन, युके अनि विभिन्न अरू देशहरूमा जुन इम्प्लोइ छ, काम गर्ने छ, उनीहरूले लिएर जान्छ होइन, उनीहरूले हेर्छ। अनि उहाँहरूले फोनबाट या कुनै फेसबुकबाट उनीहरूले कमेन्ट्स गर्छ, ल एकदम तपाईँको प्रडक्ट चाहिँ एकदम राम्रो लाग्यो, मिठो रहेछ, एकदमै स्वादिलो, नेपालको याद आयो भन्ने कुराहरू, त्यसमै खुसी छु। नाफा नोक्सान भन्दा नि त्यसमा एकदमै खुसी छु। राम्रोसँग तपाईँले कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ, तपाईँलाई अग्रिम बधाई छ है। धन्यवाद। फेरि पनि तपाईँहरू केही हाम्रो कुराहरू भएछ भने तपाईँहरूमा आउनेछौँ होइन, तपाईँहरूलाई केही सोध्नेछौँ। तपाईँले समय दिनुभयो व्यस्तताका बावजुद पनि, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। विशेष गरी तपाईँलाई धन्यवाद, तपाईँ आउनुभयो, यस कुरालाई चासो राख्नुभयो। हुन त यहाँ कति मान्छेहरू हिँड्छन्, तर यस कुरामा यो चासो राख्ने मान्छेहरू कमै हुन्छ, जसमध्ये तपाईँ पर्नुभयो, तपाईँलाई पनि धन्यवाद। धन्यवाद। हाम्रो युट्युब च्यानल एसटी नेपाल हेर्दै गर्नुहोला होइन, हाम्रो च्यानललाई लाइक सेयर कमेन्ट गरिदिनु होला। यस्तै राम्रा राम्रा ज्ञानवर्धक कुराहरू र सूचनाका कुराहरूलाई लिएर तपाईँहरूमा आज हामी उपस्थित हुनेछौँ नयाँ कार्यक्रम लिएर। लाइक सेयर कमेन्ट गरिदिनु होला। आज हामीले थुक्पा फ्याक्ट्रीमा थुक्पाको कसरी बन्छ थुक्पा भनेर हामीले तपाईँहरूलाई देखायौँ एउटा फ्याक्ट्रीमा ल्याएर। र फेरि पनि अरू कुनै समयमा तपाईँहरूलाई यस्तै राम्रा राम्रा ज्ञानवर्धक कुराहरू ल्याउने नै छौँ। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला, लाइक सेयर कमेन्ट गरिदिनु होला। थ्याङ्क यू।